नमस्कार, स्वागत छ फोकस न्यूजमा, म धीरज बस्नेत। दर्शकबिन, फेरि एकपटक देश कोरोनाका कारण त्रसित बनेको छ। मन्त्रीदेखि उच्च पदस्थ कर्मचारी र शीर्ष नेताहरूका सुरक्षा गार्डलाई समेत कोरोना देखिएसँगै त्रास झन बढेर गएको छ। प्रदेश नम्बर 2 का आन्तरिक मामिला मन्त्री ज्ञानेन्द्र यादव, नेकपाका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डका 6 जना सुरक्षा गार्ड, अख्तियारका कर्मचारी, प्रहरीहरूमा समेत धमाधम संक्रमण देखिएसँगै कर्मचारी, प्रहरी र नेता समेत झस्किएका छन्। बिहिबार एकै दिनमा 360 जना संक्रमित थपिएका छन् भने पछिल्लो 24 घण्टामा 5 जनाको मृत्यु भएको छ। काठमाडौँ उपत्यकामा मात्रै बिहिबार 87 जनामा संक्रमण पुष्टि भएको छ। यसले के देखाउँछ भने नेपालमा कोरोना डर लाग्दो बन्दै गएको छ, संक्रमण र मृत्युदर वात्तै बढेको छ। सचेत र सजग नभए अब जो कोही पनि कोरोनाको एम्बुसमा पर्न सक्छ, त्यसैले सावधानी अपनाऊ। अब चाहिँ आजको मुख्य विषयतर्फ लागौँ। भूकम्पले ढालेपछि 3.5 वर्षसम्म अलपत्र परेको धरहराको पुनर्निर्माणको काम यतिखेर धमाधम चलिराखेको छ। कोरोनाको महामारीका बीच निकै सावधानीका साथ बनाइराखिएको धरहरा कस्तो बन्यो र कति काम सकियो, आज हामी कार्यक्रममा यसको नाली बेली प्रस्तुत गर्नुका साथै अन्य पुरातात्विक सम्पदाहरूको पुनर्निर्माणको काम के भइराखेको छ त्यो देखाउनेछौँ। भूकम्पले धरहरा ढालेको भोलिपल्टैदेखि धेरै नेपालीको चासो थियो यो कहिले उठ्छ। आम नेपालीको चासो जोडिएको धरहरा 3.5 वर्षसम्म अलपत्र पर्यो। लामो विवादपछि 2075 पुष 12 गते शिलान्यास भएको धरहराको काम अहिले धमाधम अघि बढिराखेको छ। निर्माणको जिम्मा पाएको जिआइइटिसी रमन जेबीले कोरोनाको महामारीका बीच कसरी निर्माणको काम अघि बढाइराखेको छ, अहिलेसम्म के काम सकियो र अब कति काम बाँकी छ, यसको नाली बेली खोतल्न हाम्रो टिम धरहरा निर्माण क्षेत्रमा पुगेको छ। वैशाख 12 गते आएको भूकम्पले देशमा ठुलो धन जनको क्षति पुर्यायो र त्यो सँगसँगै एउटा ऐतिहासिक तथा पुरातात्विक सम्पदा धरहरा पनि ढलाएको थियो, जुन धरहराको फेदै मुनि बसेर हामी यतिखेर बोलिराखेका छौँ। र यो धरहरा 2072 साल वैशाख 12 गतेको भूकम्पले ढलेपछि करिब 3.5 वर्ष कसले बनाउने भन्ने रस्साकस्सीका बीच नै बित्यो। 2075 पुष महिनाको 12 गते प्रधानमन्त्री केपी शर्मा ओलीले शिलान्यास गरेपछि यो निर्माणको काम अगाडि बढेको छ र यतिखेर यो निर्माणको काम चलिराखेको छ र यो अहिलेसम्म 12 तला निर्माणको काम भइसकेको छ। 12 तलाको निर्माणको काम सकिएको छ र यो धरहराको काम धमाधमसँग चलिराखेको छ। दर्शकबिन, हामी यतिखेर धरहराको 12 तल्लामा उभिएर बोलिराखेका छौँ र यो 12 तल्ला निर्माणको काम भइराखेको छ। यतिखेर 22 तलाको धरहरा जुन बन्दैछ र त्यसमध्ये यतिखेर 12 तलाको काम भइराखेको छ। तपाईँले देख्न सक्नुहुन्छ यतापट्टि जुन यो 12 तल्लाका लागि 6 ढलानको काम गर्नका लागि विभिन्न खालका यी सामग्रीहरू ओछ्याउने र त्यसका लागि ढलानको लागि तयार गर्ने काम भइराखेको छ। र यो 12 तल्लाको निर्माण सकिए सँगसँगै हामीलाई निर्माण पक्षले जानकारी दिएअनुसार हरेक 15 दिनमा 1 तल्ला उठाउने गरी काम अगाडि बढाइराखिएको छ। भनेको अबको 6 महिनापछि 22 तल्ला कम्प्लिट हुनेछ र त्यसमाथि हुने जुन खालको डिजाइन छ त्यो डिजाइन पनि तयार बनाइनेछ। धरहराको पुनर्निर्माणको काम यो कोरोनाको महामारीका बीच पनि चलिराखेको छ यतिखेर र तपाईँ देख्न सक्नुहुन्छ दर्शकबिन दृश्यमा यतिखेर चाहिँ यो तल जुन पार्किङ निर्माणको काम चलिराखेको छ यो क्षेत्र जहाँ यो 7 रोपनी क्षेत्रफलमा फैलिनेछ र करिब 400 को हाराहारीमा 4 पङ्ग्रे सवारी साधन जुन चाहिँ साना खालका 4 पाङ्ग्रे सवारी साधन
यसै गरी दुई पाङ्रे सवारी साधन करिब 750 को हाराहारी में पार्किंग गर्न मिलने गरी यो निर्माण क्षेत्र जुन अहिले भइराखेको छ निर्माण कार्य यो क्षेत्र में पार्किंग निर्माण हुने छ र यो अहिले काम धमाधम चलिराखेको छ। कोरोना को महामारी का बीच पनि धररको यो चुन पुनर्निर्माण को काम चलिराखेको छ, त्यस अन्तर्गत यो पार्किंग निर्माण को काम अहिले भइराखेको छ। र यतापट्टि जुन धररको जुन यो क्षेत्र छ धररको अगाडिपट्टि देखिने यसलाई आँगनी भन्न सकिन्छ, यो आँगनीको क्षेत्र पनि यतिखेर धमाधम यहाँ उठाउने र यसको चाहिँ पुनर्निर्माणका लागि धमाधम कामहरु भइराखेका छन् यो क्षेत्रमा पनि। र धररको जुन 12 तलाको पनि करिब 12 तलाको यतिखेर माथि ढलानको काम सकिएको भनेर हामीले जानकारी प्राप्त गरेका छौं र यो 12 तलाको निर्माणको काम अहिले भइराखेको छ। धररा 22 तलाको हुनेछ र यो 22 तल्ले धररको 12 तलाको काम करिब सकिन लागेको छ। यसरी धररको पुनर्निर्माणको काम धमाधम चलिराखेको छ। तर दर्शकबिन एउटा कुरा चाहिँ जुन यो 22 तलाको धररा बनाइने भनिएको थियो 2 वर्ष भित्र यसको काम सक्ने भनिएको थियो, तर यसको अहिलेसम्म काम 48% मात्रै सकिएको छ। 48% मात्र काम सकिँदै गर्दाखेरि यसको निर्माणको काममा सुस्तता आएको वा अन्य कुनै समस्या देखिएको हो, खास के कारणले गर्दाखेरि यो निर्माण जुन अब करिब करिब 2-3 महिना मात्रै बाँकी छ तोकिएको समय सकिन, यो अवधिमा काम बेलैमा सकिने खालको अवस्था छ छैन, अवस्था के छ, हामी यो विषयमा निर्माण कम्पनीका प्रोजेक्ट म्यानेजर श्याम श्रेष्ठसँग कुराकानी गर्दैछौँ। स्वागत छ यहाँलाई। धन्यवाद। यो धररको काम तपाईँहरूले धमाधम अगाडि बढाइरहनु भएको छ, यो कोरोनाको महामारीका बीच पनि अहिले काम के भइराखेको छ, कसरी अगाडि बढिराखेको छ? यस्तो छ, पहिला हामी सुरु गऱ्यौँ, जब सुरु गर्दा चाहिँ एकदम राम्रो चलिरहेको थियो, त्यसपछि चाहिँ लकडाउन सुरु भयो कोरोनाले गर्दा, त्यसपछि हाम्रो काम ठप्पै भयो, त्यसपछि हामीले जब चाहिँ 15-20 दिन चाहिँ काम भएन, त्यसपछि यहाँ भएकै म्यान पावरबाट चाहिँ हामी काम लिन खोजिदियौँ र त्यसपछि 40-50 हाराहारीमा चाहिँ काम सुरु हुँदै गऱ्यो। अब लगभग त्यस्तै 25 दिन जति भयो हाम्रो चाहिँ अहिलेको चाहिँ 200 हाराहारीमा काम गर्ने कर्मी हाम्रो चाहिँ कामदारहरू छन्। अहिले चाहिँ हाम्रो मेनली चाहिँ काम चाहिँ धरहरा टावरको काम भइरहेको छ, जहाँ चाहिँ अब 12 तल्लाको सेयरवालको ढलानको लागि तयारी हुँदैछ भने, एउटा डबल बेसमेन्टको स्ल्याबको ढलानको लागि तयारी हुँदैछ भने, यहाँ ग्राउन्ड फ्लोरको चाहिँ यो हाम्रो पार्किङको लागि चाहिँ टेबल बेसमेन्ट पार्किङको लागि ग्राउन्ड फ्लोरको डन्डीको र स्ल्याबको काम भइरहेछ। त्यसपछि चाहिँ हामीले यो काठमाडौँ मलको ब्लक बी चाहिँ डिसमेन्टल गरिरहेछौँ भने, उता मिन म्युजियमको पनि हाम्रो लगभग यो मिनको मिसिनहरू चाहिँ रिलोकेसन गर्न काम सिद्धियो भने, अहिले चाहिँ एक्सकाभेसन काम पनि गर्न खोज्यो। 22 तल्ले धरराको अहिले 12 तलाको काम भइरहेको छ, मुनि पार्किङको काम पनि चलिरहेको छ। तपाईँहरूको एग्रिमेन्ट त 2 वर्षको थियो, करिब त्यो 2 वर्ष त हुन लाग्यो, तर काम त कति सकियो, अब कति समय लाग्छ, समय त फेरि घर्किन लाग्यो। यस्तो छ, हाम्रो अहिलेसम्मको चाहिँ प्रतिशत हेर्नु पऱ्यो भने चाहिँ 48% जति काम चाहिँ सिद्धाइसकेको छ। त्यसमा विभिन्न कारणहरू छ जुन चाहिँ हामीले 2 वर्षको पिरियडमा चाहिँ काम गर्न सिद्ध्याउन सकेनौँ। त्यसमा एउटा चाहिँ अब मेनले त अहिले कोरोनाकै हो, कोभिड कोरोनालाई अब लगभग 4-5 महिना चाहिँ इफेक्ट पारिसक्यो भने, यो पछि कसरी इम्प्याक्ट पर्छ त्यो हेर्नु बाँकी नै छ भने, अर्को कुरा यहाँ हुलाक घोसरा हुलाक थियो, यहीँ थियो, त्यो हजुरहरूलाई थाहा छ, चलिरहेको थियो। त्यसपछि आएर टक्सार चलिरहेको थियो, टक्सारको मिसिन पनि भर्खर आज सारिरहेछ, 3 मिसिन त अझै सार्न नै बाँकी छ। त्यसपछि काठमाडौँ मल डिसमेन्टल गर्नु बाँकी थियो। त्यसपछि त्यो जहाँ हामी मेनली धरहरा चाहिँ बन्दै थियो, त्यसमा चाहिँ विभिन्न अब्स्ट्राक्सनहरू, अन्डरग्राउन्ड अब्स्ट्राक्सनहरू थियो, टेलिकमको लाइनहरू थियो, त्यसपछि आएर विद्युतको लाइनहरू थियो, तपाईँ सिवरको लाइन थियो, त्यसै त्यो लाइनलाई पनि पन्छाएर हामीले काम गऱ्यौँ भने, अनि रिभाइज ड्रइङहरू भएको छ, हाम्रो बेरिस्टनहरूको काम भइरहेको छ, त्यही भएर पनि हामीले टाइममा चाहिँ यो प्रोजेक्टलाई अलिकति चाहिँ काम गर्न सकेका छैनौँ भने, अहिले हामीले अहिले आएर चाहिँ अलिकति कोरोना अलिकति कम भएपछि, लकडाउनलाई अलिक खुकुलो बनाएपछि सरकारले हामी चाहिँ एउटा रिभाइज प्रोग्राम दिएको छौँ र त्यो अनुसार 42.2 रोपनी क्षेत्रफलमा फैलिएको यो धररालाई निकै आकर्षक बनाउने गरी काम भइराखेको छ। निर्माण पक्षका अनुसार यो धररामा 2 लिफ्ट हुनेछ र सँगसँगै यहाँनिर पार्किङका लागि पनि विशेष बन्दोबस्त गरिएको छ। 3 तले सवारी पार्किङ स्थल निर्माण गरिनेछ, जुन काम अहिले भइराखेको छ। यसै गरी धरराको 20 तलामा अब्जर्भेसन डेकु निर्माण गरिनेछ, यहाँबाट काठमाडौँ उपत्यकाको दृश्य अवलोकन गर्न सकिनेछ। 20 तलाबाट धरराको टुप्पोसम्म जान प्रयोग गरिने लिफ्ट पारदर्शी हुनेछ। ऐतिहासिक स्मारक पुनर्निर्माणपछि आधुनिक गन्तव्यका रूपमा विकास गर्न वरिपरि कफी सप र रेस्टुरेन्ट सञ्चालन गरिनेछन्। डिजाइन अनुसार धररा प्रवेश गर्ने मुख्य ढोकामा पानीको अत्याधुनिक फोहरा बनाइनेछ।
यहाँ संग्रहालय समेत निर्माण गर्ने योजना रहेको यस प्रोजेक्टका म्यानेजर श्याम श्रेष्ठले जानकारी दिए। यो प्रोजेक्टको चाहिँ मेन आकर्षण भनेको चाहिँ धरहरा टावरै हो, जुन चाहिँ 22 तला छ र त्यसको फिचर छ भित्र लिफ्ट पनि छ, भर्याङ पनि छ, अनि 20 तलामा चाहिँ तपाईँको एउटा डेक छ र त्यहाँबाट मान्छेहरू अब्जर्भेसन गर्नेछ। अनि अर्को कुरा भने यो 42.02 भनीमा चाहिँ मान्छेहरूले मेनली चाहिँ मर्निङ वाक गर्ने बिहान भएको हुनेछ, दिउँसो यहाँ पार्किङ गर्नेछन् र धरहरा चढ्नेछन्, यहाँ मिन्ट हेर्न म्युजियम आउने छन्, यहाँ अर्थक्विक म्युजियम पनि छ त्यो हेर्न आउनेछन् भने बेलुका भए पनि एउटा 42.02 रोपमा ल्यान्डस्केपिङ र बगैँचाहरू छ, एउटा हाम्रो यो जहाँ चाहिँ टेलिकम अगाडि ठ्याक्क अपोजिटमा चाहिँ एउटा हाम्रो फोहरा पनि पानीको फोहरा हुन्छ त्यो हेर्न लायकको पनि हुन्छ र इभिनिङ वाक पनि गर्नु मिल्छ। अर्को एउटा हाम्रो मेनली यो धरहरा कन्स्ट्रक्सन प्रोजेक्टको मेनली हाम्रो एउटा ऊ भनेको चाहिँ कम्पोनेन्ट मेनली 4 कम्पोनेन्ट छ, एउटा धरहरा टावर विथ डबल बेसमेन्ट भयो, अनि त्रिबल बेसमेन्ट पार्किङ भयो जहाँ चाहिँ 700 गाडी र 450 बाइक अट्नेछ, अनि मिन्ट म्युजियम जहाँ चाहिँ मिन्ट म्युजियम 450 तलाको हुनेछ, 3.3 रोपनीमा फैलिनेछ भने त्यसको माथि चाहिँ अर्थक्विक म्युजियम हुनेछ, त्यसको ठ्याक्क अपोजिटमा चाहिँ क्यान्टिन ब्लक साना हुनेछ भने अर्को दुईवटा चाहिँ एउटा काम चाहिँ हामीले गर्नुपर्ने छ, रेस्टोरेसन काम एउटा सुन्दरालाई जीवित बनाउनुपर्छ, त्यो सुन्दरालाई जीवित बनाएपछि त्यहाँको पानी चाहिँ हामीले कहाँ फाल्ने भनेर हामीले चाहिँ कहाँसम्म वास आउट गर्ने भनेर चाहिँ हामीले राखिसकेका छौँ, जहाँ चाहिँ त्रिपुरेश्वर अगाडिसम्म पुगेछ त्यो लेभल हेरिसकेका छौँ, डिजाइन पनि भइसकेका छ भने अर्को चाहिँ हामीले चाहिँ भीमसेन थापाको भीमसेन टावर जहाँले चाहिँ भीमसेन स्तम्भ पनि भन्छ त्यसलाई चाहिँ सिसाको ग्लासले छोपेर पछिसम्म सन्ततिले हेर्ने भन्ने एउटा पार्ट बनाउने कोसिस गरिन्छ। निर्माण पक्षले दिएको जानकारी अनुसार अबको 1.5 वर्षभित्र हामी आज 12 तलामा छौँ, 22 तलामा बसेर बोल्न पाइनेछ र 22 तलामा बसेर यो काठमाडौँलाई हेर्न पाइनेछ। आम नागरिकलाई खुल्ला गर्नका लागि चाहिँ करिब 1.5 वर्ष लाग्ने भनेर निर्माण पक्षले जानकारी गराएको छ। धरहराको काम यो कोरोनाको महामारीका बीच पनि धमाधम चलिराखेको छ र सकेसम्म चाँडो सम्पन्न गर्ने गरी काम भइराखेको निर्माण पक्षले जनाएको छ। हो, उठिराखेको धरहराले हाम्रो घर भत्किए पनि मन भत्किएको छैन, हामी फेरि उठ्नेछौँ भन्ने त्यो नारालाई आज यथार्थमा देखाइदिएको छ। धरहरा जस्तै अन्य पुरातात्विक सम्पदाहरूको अवस्था चाहिँ के छ त्यो देखाउनेछौँ, तर एकैछिनको विश्रामपछि। दर्शकबिन, तपाईँ फोकस न्युज हेर्दै हुनुहुन्छ। आज हामी कार्यक्रममा कोरोनाको महामारीका बीच उठिराखेको धरहरा र बनिराखेका पुरातात्विक सम्पदाहरूको अवस्था देखाइराखेका छौँ। राजनीतिक खिच्चातानी र राष्ट्रिय पुनर्निर्माण प्राधिकरणको सिइओ पटक पटक परिवर्तनका कारण नेपालमा लामो समय पुनर्निर्माणले गति लिन सकेन। निजी आवास र विद्यालय नै कैयौँ समय बनेनन्, पुरातात्विक सम्पदातिर ध्यानै गएन। तर पछिल्लो समय भने पुरातात्विक सम्पदाहरू धमाधम बनिराखेका छन्। धरहरा जस्तै रानी पोखरी लगायतका सम्पदाहरू तीव्र गतिमा बनिराखेका छन्, केही सम्पदा भने अझै अलपत्र अवस्थामा छन्। 2072 सालमा भूकम्पबाट देशमा धेरै भौतिक संरचनाको क्षति भयो, जसको पुनर्निर्माणको लागि नेपाल सरकारले पुनर्निर्माण प्राधिकरण बनायो। भूकम्प गएको पनि 5 वर्ष पुरा भयो, तर पुनर्निर्माणको काम भने सन्तोष मान्न सकिने अवस्थामा छैन। गत आर्थिक वर्षमा निजी आवासतर्फ 21,981 जनाले अनुदान सम्झौता गरेका छन्, जसमध्ये 21,037ले पहिलो किस्ता लिए। दोस्रो किस्ता लिनेको सङ्ख्या 1,02,946 छ भने 1,45,129ले तेस्रो किस्ता लिएका छन्। यही अवधिमा 70,196ले घर निर्माण सुरु गरे भने 89,377 घरको पुनर्निर्माण कार्य सम्पन्न भयो। आर्थिक वर्ष 2076-77मा 918 विद्यालयको पुनर्निर्माण भएको छ। त्यसै गरी 33 स्वास्थ्य चौकी, 73 पुरातात्विक एवं सांस्कृतिक सम्पदा, 44 सरकारी भवनको पुनर्निर्माण सकिएको छ। धरहरा र रानी पोखरी बाहेकका अधिकांश पुरातात्विक सम्पदा अत्यन्तै सुस्त गतिमा अघि बढेका छन्। अझ समग्र पुनर्निर्माणको काम त झनै सुस्त छ। मुख्य सम्पदाहरू कसको पुनर्निर्माण कति भयो? रानी पोखरी भूकम्प गएकै वर्ष माघ 2 गते भूकम्प दिवसका अवसरमा राष्ट्रपति विद्यादेवी भण्डारीले रानी पोखरी शिलान्यास गरेकी थिइन्। सुरुमा निर्माण जिम्मा पाएको काठमाडौँ महानगरले पुरातात्विक सम्पदामाथि हेलचेक्राइ गर्दै पटक पटक निर्माणमा कङ्क्रिट प्रयोग गरेको थियो। यो विवाद साम्य पार्दै सरकारले रानी पोखरीका सबै पुरातात्विक संरचना पुनर्निर्माण प्राधिकरणलाई दिने निर्णय गर्यो।
प्राधिकरणले जिम्मा पाएपछि भने रानी पोखरीको कार्य तीव्र गतिमा अगाडि बढेको छ। रानी पोखरी पुनर्निर्माण अन्तर्गत पोखरीको पिण्डमा कालो माटो र इट्टा ओछ्याउने एवं पानी रहने भागको पर्खाल निर्माणको काम सकिएको छ। राष्ट्रिय पुनर्निर्माण प्राधिकरणले उपभोक्ता समिति मार्फत पोखरीको पिण्ड र पानी रहने भागको पर्खाल निर्माणको काम गराएको हो। 2075 फागुनमा गठन गरिएको उपभोक्ता समितिले पोखरीको सतह र वरिपरिको पर्खालमा 15-18 इन्च कालो माटो हालेर त्यसमाथि इट्टा ओछ्याएको हो। पिण्ड र पानी रहने पर्खालको काम सकिएपछि वर्षाको पानी जम्मा गर्न मिल्ने भएको छ। रानी पोखरीको पिण्ड पुनर्निर्माणका लागि सुरुमा भक्तपुरबाट कालीगढ ल्याइएको थियो भने त्यसपछि सिप हस्तान्तरण गरी काठमाडौँका कालीगढ पनि सहभागी भएका थिए। रानी पोखरीको बिचमा रहेको बाल गोपालेश्वरको मन्दिर, त्यहाँसम्म जाने पुल तथा पोखरी वरिपरिको सौन्दर्यकरणको काम जारी छ। अहिलेसम्म रानी पोखरी पुनर्निर्माणको काम 90% सकिएको छ। काष्ठमण्डप पुनर्निर्माण विवादमै 3 वर्ष अल्झिएको अर्को सम्पदा हो काष्ठमण्डप। अहिलेसम्म करिब 7 करोड रुपियाँ खर्च भइसकेको छ भने करिब 60% निर्माण कार्य सम्पन्न भएको काष्ठमण्डप पुनर्निर्माण समितिले बताएको छ। 2072 वैशाख 12 गतिको भूकम्पबाट पूर्ण रूपमा क्षतिग्रस्त भएको काष्ठमण्डपको पुनर्निर्माणको काम काठमाडौँ महानगरपालिका मार्फत उपभोक्ता समितिले गरिरहेको छ। पुनर्निर्माणको काम विवादमा पर्दा 3 वर्षसम्म निर्माण कार्य सुरु हुन सकेको थिएन, तर काठमाडौँ महानगरपालिकाले 1500 वर्ष पुरानो मौलिक प्रविधि अप्नाएर स्वदेशी सिप, पुँजी, प्रविधि र श्रमलाई प्रयोग गरी 3 वर्षभित्र बनाउने गरी 2074-75 नीति तथा कार्यक्रममा समावेश गरेपछि भने पुनर्निर्माणको कामले गति लिएको छ। 3 वर्षभित्र निर्माण सक्ने लक्ष्य लिएको काष्ठमण्डप पुनर्निर्माणका निम्ति करिब 19 करोड लाग्ने अनुमान छ। हनुमान ढोका दरबार क्षेत्र हनुमान ढोका दरबार क्षेत्रको करिब 90% पुनर्निर्माण सकिएको छ। अमेरिकाको सहयोगमा 2075 साल असारमै गद्दी बैठक जीर्णोद्धार सकिएको छ। राणा प्रधानमन्त्री चन्द्र शमशेरले बेलायत भ्रमणपछि बेलायती वास्तुशैलीमा सन् 1908 यो बैठक बनाउन लगाएका थिए। गद्दी बैठक पञ्चायत कालसम्म राजकीय कूटनीतिक भेटघाट स्थल थियो। दरबार क्षेत्रकै काष्ठमण्डप पुनर्निर्माणले गति लिएको बेला नौतले दरबार पनि पुनर्निर्माण हुँदैछ। चिनको सहयोगमा बनिरहेको यो दरबार सन् 2022 पुनर्निर्माण सक्ने योजना छ। 2075 साल साउन 31 गते चिनिया उपप्रधानमन्त्री वाङ याङ र तत्कालीन उपप्रधान तथा परराष्ट्र मन्त्री कृष्णबहादुर महराले पुनर्निर्माण शिलान्यास गरेका थिए। यसमा करिब 16 करोड रुपियाँ लाग्ने अनुमान गरिएको छ। यसमा चिनबाट आएका प्राविधिक खटिएका छन्। पाटन दरबार क्षेत्र पाटन दरबार क्षेत्रमा 80% बढी पुनर्निर्माण सकिएको छ। दरबार क्षेत्रको कृष्ण मन्दिर, उमा महेश्वर मन्दिर लगायतमा पुनर्निर्माण चलिरहेको छ। दरबार क्षेत्रको भीमसेन मन्दिर उपभोक्ता मार्फत बनाउने निर्णय भइसकेको छ। तलेजु भवानीको मन्दिर जापानी राजदूतावासको सहयोगमा उपभोक्ता मार्फत नै काम गर्ने गरी कुरा अगाडि बढेको महानगरले जनाएको छ। यद्यपि यति धेरै समय हुँदा समेत सबै काम नसक्नुलाई सन्तुष्ट मान्ने अवस्था भने छैन। भक्तपुर दरबार क्षेत्र भक्तपुर दरबार क्षेत्रमा आधीभन्दा धेरै पुनर्निर्माणको काम सकिएको छ। दरबार क्षेत्रको पाटी, पौवा, ढुङ्गेधारा लगायत साना आयोजनाका काम नगरपालिकाले पुरातत्व विभागसँग समन्वय गरेर सकाएको छ। दरबार क्षेत्र प्रवेशद्वार, केदारनाथ मन्दिर, नारायणका 3 वटा मन्दिर, सिद्धिलक्ष्मी मन्दिर बनिसकेको भक्तपुर नगरपालिकाले जनाएको छ। तीव्र गतिमा काम अगाडि बढेको भनेर दावी गर्ने नगरपालिकाले दरबार क्षेत्रको पुनर्निर्माण कहिले सकिन्छ भन्ने यकिन जवाफ दिन सक्दैन। 2072 भूकम्पमा देशका 32 जिल्लामा 160 सम्पदामा क्षति पुगेको थियो, तर 5 वर्षमा समेत पुनर्निर्माणले गति लिन सकेको छैन। धेरै सम्पदा प्राचीन शैली विपरीत बनिरहेका छन्। केही महिना अघि उपत्यकाका विश्व सम्पदा सूचीमा पर्ने क्षेत्रमा भइरहेको पुनर्निर्माण अवलोकन गर्न आएको युनेस्कोले समेत मापदण्ड विपरीत काम भएकोमा असन्तुष्टि व्यक्त गरेको थियो। पुरातात्विक सम्पदा बाहेक सहरी क्षेत्रमा निजी आवास पुनर्निर्माणले अपेक्षित गति लिन सकेको छैन भने विद्यालय पुनर्निर्माण पनि अपेक्षित रूपमा भएको छैन। सरकारले निकै पछि मात्रै ध्यान दिएको हो भत्किएका पुरातात्विक सम्पदा र ढलेका ऐतिहासिक धरोहर उठाउनु पर्छ भनेर। अझै कैयौँको पुनर्निर्माणको काम अलपत्र परिरहँदा ऐतिहासिक सम्पदाहरू जुरुक्क उठेका छन्। यसले अब देश त भूकम्पबाट
उठेको छ भन्ने सन्देश दिएको छ। भूकम्पबाट उठेका हामी कोरोनाका कारण फेरि ढल्ने अवस्था नआओस्, यसतर्फ हामी सबै सचेत बनाऊ। हौस् त, आजलाई फोकस न्युज यति नै। फोकस न्युज टिमका सहकर्मी डेभिड पाण्डेसँगै हामी सबै बिदा भयौँ। नमस्ते।